चाहिँ नर्गरी रहनु भएको छ अनि तपाईँको आफ्नो अनुभव पनि छँदैछ है यो कतिको इन्ट्रेस्टिङ होला यो भिडन्त है अनि यसमा तपाईँ कति जितलाई लिएर कति आश्वस्त हुनुहुन्छ डेमोक्रेसीमा चाहिँ यो त एउटा ठुलो पर्व हो जनतालाई इन्ट्रेस्टिङ बनाउन पार्टीले मलाई यो समष्टिमा पठाएको छ अवश्य पनि उहाँहरूले यसको आनन्द लिनुहुनेछ यो इन्ट्रेस्टिङ हुनसक्छ जनताको हातमा छ मेरो तर्फबाट म आफ्नो कोसिस गर्छु आफ्नो पार्टीको नीति कार्यक्रम सबै कुरा जनतामा लिएर गइन्छ जनताले निर्णय लिने कुरा हुन्छ शान्तिसँग जनताको आफ्नो हक अधिकार उहाँहरूको जो छ उहाँहरूले सदुपयोग गर्नुहुनेछ मलाई विश्वास छ पूर्ण विश्वास छ र यसपालिको चुनावमा नयाँ एउटा जनताले सोच लिएको जस्तो मलाई लाग्दैछ त्यो परिणाम आउँछ सायद जनता प्रत्यक्ष रूपमा बाहिर नआउलान् एक्टिभिटिज त्यस्तो प्रकारको नहोला तर भित्र रूपमा यो चुनावलाई जनताले सिरियस लिएका छन् परिणाममा हामीले चाल पाउनेछौँ सर एसकेएम पार्टीको पछिल्लो 5 वर्षको कार्यकाललाई कसरी हेर्नुहुन्छ अब उहाँले कस्तो गर्नुभयो जनताले यसको निर्णय लिनुहुनेछ कतिको चुनौती पूर्ण रूपमा लिनुभएको छ चुनौती त जीवनमा लिने आदत छ अब सजिलो काम मैले अघि पनि भने सजिलो काम सबले गर्छन् साह्रो कामको लागि मलाई पार्टीले उतारेको छ म आफ्नो बेस्ट दिनेछु शान्तिसँगले जनताको हृदयमा म पुग्नेछु जनताले जो सोच राख्नु भएको छ उहाँहरूले मन बनाइसक्नु भएको छ यसपालि अनि मलाई विश्वास छ उहाँहरूले आफ्नो जुन मतदान छ उहाँहरूले निडर भएर फ्रीसँगले उहाँहरूले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ जनताले अवश्य पनि सोचिसक्नु भएको छ सर एसकेएम पार्टीबाट लोन फिमेल क्यान्डिडेट हुनुहुन्थ्यो फेरि उहाँको नाम हटाइएर तपाईँ आउनुभयो यसमा कतै तपाईँको प्रत्यक्ष यसमा उयो त होइन होला नि तपाईँको हस्तक्षेपमा भएको यो पार्टीको निर्णय हो पार्टीको निर्णय हो सर पार्टीले तपाईँ सिनियर नेता हुनुहुन्छ पार्टीको है पार्टीले किन महिला उम्मेदवार एकदमै कम्ती अब त्यो परिस्थिति हो परिस्थिति हो